ओके साथीहरु आज पनि फेरि मैले चाहिँ ब्लिंक चार्जिङ वेबसाइटको चाहिँ पेमेन्ट प्रुफ लिएर आएको छु सो यो एप्लिकेशनको अपडेटहरु चाहिँ म तपाईलाई दिइराख्ने छु सो त्यही क्रममा चाहिँ मैले आज पनि विथड्र प्रुफ लिएर आएको छु सो यदि तपाईहरु चाहिँ यो वेबसाइटमा जोइन हुनु भएको छैन र वेबसाइटमा जोइन गर्न चाहनुहुन्छ भने चाहिँ जोइन लिंक चाहिँ डिस्क्रिप्सनमा दिनेछु सो डिस्क्रिप्सनमा दिएको लिंक बढाउनु भएपछि यहाँनेर जोइन गर्नको लागि फोन नम्बर लाउनु पर्ने हुन्छ यहाँनेर त्यसपछि यहाँनेर तपाईले यहाँनेर जुन यो कोड दिएको हुन्छ त्यो कोड यहाँनेर लेख्नु पर्ने हुन्छ जस्तै यहाँनेर एसडीडीआई भन्ने यहाँनेर कोड छ यो कोड चाहिँ यहाँनेर लाउनु पर्ने हुन्छ त्यसपछि यहाँनेर एउटा लगइन पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ र त्यो सेम पासवर्ड यहाँनेर पनि लाउनु पर्ने हुन्छ र त्यसपछि यहाँनेर दर्ता गर्नुस्को अप्सनमा क्लिक गर्नुभएपछि तपाईहरुको अकाउन्ट क्रिएट हुनेछ र अकाउन्ट क्रिएट गरिसक्नुभएपछि यहाँनेर यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ सबैभन्दा पहिला चाहिँ अब यहाँनेर विथड्र गर्नेछु र विथड्र गरिसकेपछि त्यसपछि विथड्र आउँदै गर्छ र विथड्र आइन्जेल चाहिँ म तपाईहरुलाई यो एप्लिकेशनको बारेमा थप कुराहरु चाहिँ भन्नेछु जस्तै अब सबैभन्दा पहिला विथड्र गर्नको लागि सुरुदेखि नै म भन्नेछु सो मेरोको अप्सनमा जानुपर्ने हुन्छ र त्यसपछि यहाँनेर बैंक कार्डको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र बैंक कार्डको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनेर बैंकबाट विथड्र गर्न चाहनुहुन्छ कि अथवा इसेवाबाट विथड्र गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुस् अथवा आइएमपी कुनबाट विथड्र गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुस् यहाँनेर जस्तै अब इसेवा सिलेक्ट गर्नुहुन्छ भने इसेवा सिलेक्ट गर्नुस् त्यसपछि यहाँनेर तपाईले आफ्नो नाम दिनुस् यहाँनेर पनि तपाईले आफ्नो नाम दिनुस् त्यसपछि यहाँनेर इसेवाको मोबाइल नम्बर लाउनुस् र बैंक सिलेक्ट गर्नुहुन्छ भने कुन बैंकको त्यो बैंकको नाम र त्यसपछि बैंकमा आफ्नो नाम के छ त्यो लाउनुस् त्यसपछि यहाँनेर बैंक खाता नम्बर लाएर चाहिँ बाँध्नुस्को अप्सनमा क्लिक गर्नुभएपछि यहाँनेर चाहिँ बैंक कार्ड चाहिँ बाँधिनेछ त्यसपछि अब यहाँनेर होम पेजमा जानुस् र त्यसपछि यहाँनेर निकाल्नुको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र निकाल्नुको अप्सनमा क्लिक गर्नुभएपछि अब यहाँनेर विथड्र गर्नको लागि यहाँनेर ब्यालेन्स लाउनु पर्ने हुन्छ कति छ तपाईहरुसँग जस्तै अब 2590 मैले यहाँनेर ब्यालेन्स लाएको छु र 8% फी काटेर चाहिँ 2382 रुपी चाहिँ मैले पाउनेछु सो यहाँनेर विथड्र गर्ने टाइम भनेको 9 बजेदेखि लिएर 5 बजेसम्म बेलुका 5 बजेसम्म चाहिँ विथड्र गर्नुपर्ने हुन्छ जस्तै अब यहाँनेर अब यति गरिसकेपछि अब यहाँनेर तपाईले चाहिँ अब फिर्ता लिनुस्को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ अमाउन्टहरू लाइसक्नु भएपछि त्यसपछि यहाँनेर तपाईहरुको चाहिँ पासपोर्ट जुन हुन्छ अकाउन्टको पासपोर्ट त्यो पासपोर्ट चाहिँ यहाँनेर लाउनु पर्ने हुन्छ र त्यसपछि पासपोर्ट लाउनु भएपछि यहाँनेर पुष्टि गर्नुस्को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि यहाँनेर देख्न सक्नुहुन्छ विथड्रको लागि चाहिँ सबमिट भएको छ सो यो भन्दा अगाडि मैले 4100 चाहिँ निकालेको थिएँ सो यो फेरि यहाँनेर विथड्र आउनको लागि टाइम लाग्छ सो त्यतिन्जेल चाहिँ म तपाईहरुलाई यो वेबसाइटको बारेमा थप कुराहरु भन्नेछु सो सबैभन्दा पहिला चाहिँ अब यो वेबसाइटमा चाहिँ हामीले चाहिँ फ्रीमा यहाँनेर 50 रुपियाँ लिन सकिनेछ सो यहाँनेर क्लिक गर्नुभएपछि यहाँनेर फ्रीमा तपाईँले यहाँनेर एक लेख्नुहोस् त्यसपछि पुष्टि गर्नुहोस्को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यहाँनेर एक लेखेर र त्यसपछि यहाँनेर पुष्टि हुन्छ त्यसपछि तपाईँले 50 रुपियाँ एक दिनमा फ्रीमा तपाईँले चाहिँ पाउनुहुनेछ त्यसपछि अरू भनेको यहाँनेर 2000 5000 10000 30000 50000को प्लानहरू छ सो यो प्लानहरू लिनको लागि तपाईँले सुरुमा पैसा लाउनुपर्ने हुन्छ यहाँनेर रिचार्जको अप्सनमा क्लिक गर्नुहोस् र रिचार्जको अप्सनमा क्लिक गर्नुभएपछि अब यहाँनेर चाहिँ तपाईँहरू कति लाउन चाहनुहुन्छ जस्तै अब 10000 हो भने 10000 यसरी लेख्नुहोस् र त्यसपछि अथवा कति 2000 हो कि 5000 हो कति त्यो तपाईँले त्यहाँनिर लाउनुहोस् त्यसपछि यहाँनिर तल यो पुष्टि गर्नुहोस्को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ रिचार्ज गर्ने पेज ओपन हुन्छ र रिचार्ज गर्ने पेजमा चाहिँ यहाँनिर तपाईँलाई चाहिँ ब्याङ्क एकाउन्ट डिटेल्स दिएको हुन्छ अथवा इसेवा नम्बर छ भने इसेवामा लाउनुपर्ने हुन्छ तर प्रायः जस्तो ब्याङ्क एकाउन्ट डिटेल्स हुन्छ सो ब्याङ्कको डिटेल्समा चाहिँ तपाईँले चाहिँ यहाँनिर ब्याङ्कको डिटेल्सहरू यहाँनिर यो कपीको अप्सनमा क्लिक गर्दै तपाईँले यो डिटेल्स लगाएर चाहिँ तपाईँले ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने हुन्छ पैसा र ट्रान्सफर गरिसक्नुभएपछि ट्रान्सफर गरिसकेपछि त्यो प्रुफ चाहिँ तपाईँले स्क्रिनसट गर्नुपर्ने हुन्छ जुन ट्रान्सफर सक्सेस भइसकेपछि तपाईँले एउटा त्यहाँनिर रिसिप्ट दिएको हुन्छ त्यो रिसिप्ट चाहिँ तपाईँले स्क्रिनसट गरेर चाहिँ तपाईँले यहाँनिर यो प्लसको आइकनमा क्लिक गरेर चाहिँ अपलोड गर्नुहोस् यहाँनिर तपाईँले आफ्नो स्क्रिनसटलाई र त्यसपछि यहाँनिर कन्फर्म पेमेन्टको अप्सनमा यहाँनिर तल यो यसमा क्लिक गर्नुभएपछि तपाईँहरूले 15 मिनटभित्रमा चाहिँ पाउनुहुनेछ पैसा सो तपाईँले यो तरिकाबाट यहाँनिर डिपोजिट गर्न सक्नुहुन्छ र डिपोजिट गरिसक्नुभएपछि अब यहाँनिर तपाईँले प्लान लिनको लागि जस्तै अब 10000 छ भने 10000को प्लान लिँदाखेरि यहाँनिर 3200 प्लस 10000 फिर्ता आउँछ 8 दिनपछि र त्यसै गरी 5000को लाउनु भएको छ भने 8 दिनपछि 5000 प्लस 1500 फिर्ता आउँछ र 2000 लाउनु भएको छ भने 2000 प्लस 560 फिर्ता आउँछ 8 दिनपछि त्यसपछि एकैचोटि विथड्र गर्न सक्नुहुनेछ र 50000 लाउँदाखेरि 8 दिनपछि 19000 प्लस 50000 आउँछ 30000 लाउँदाखेरि 10500 प्लस 30000 8 दिनपछि फिर्ता आउँछ त्यसपछि विथड्र गर्न सक्नुहुनेछ र तपाईँले यहाँनिर इन्भेस्ट गर्दाखेरि रिस्क छ कि छैन भन्ने लाग्छ भने सो अहिले नयाँ भएको कारणले रिस्क छैन तपाईँले 8 दिनपछि फिर्ता पाउनुहुनेछ जस्तै अब 30000 लाउनु भएको छ भने 8 दिनपछि 30000 प्लस 10000 गरेर जम्मा जम्मी 40500 फिर्ता पाउनुहुनेछ र तपाईँहरूले चाहिँ यहाँनिर
35,000 चाहिँ विड्र गर्नुस् 5,000 फाल्टु फाइदा र 5,000 चाहिँ राख्नुस् र 5,000 को यो प्लान लि राख्दाखेरि तपाईलाई यसरी फाइदा हुन्छ जस्तै अब 5,000 को प्लान लि राख्दाखेरि 8 दिनपछि यानेर 1504 फिर्ता आइराख्छ विड्र गरि राख्नुस् यो त तपाईहरुको आफ्नो लगानी पनि भयो नि यानेर तपाईले प्रॉफिट निकाल्नु भएकै लगानी भयो सो यो लगानी लाउँदै यो तपाईले चाहिँ यानेर चाहिँ रिइन्भेस्ट गर्दै यो फिर्ता तपाईको प्रॉफिटलाई विड्र गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यानेर 2000 को प्लान लिदै बस्न सक्नुहुन्छ सो तपाईहरुसँग चाहिँ कति अनुसार छ कति छ तपाईहरुसँग चाहिँ लगानी गर्नको लागि अमाउन्ट त्यही अनुसारले लगानी गर्नु होला र त्यसपछि अरु भनेको केही छैन अब यानेर तपाईले बुझ्नु पर्ने कुराहरु यति नै हो र तपाईले जब यानेर प्लान लिनुहुन्छ यो प्लानहरु लिनुहुन्छ डेली चाहिँ तपाईले यानेर यो ऊर्जाको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र ऊर्जाको अप्सनमा क्लिक गर्नुभएपछि यानेर चाहिँ तपाईहरुले यसमा लाभांश प्राप्त गर्नुस् अप्सनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि मात्रै तपाईहरुले चाहिँ पैसा पाउनुहुनेछ यानेर जस्तै यानेर देख्न सक्नुहुन्छ पैसा यानेर आएको छ यानेर म त एकचोटी रिफ्रेस गर्दिन्छु यसलाई सो जस्तै यानेर देख्न सक्नुहुन्छ 70 रुपैयाँ यानेर मेरो आएको छ सो मैले चाहिँ यानेर प्लान लिएको छु त्यही भएर डेली मैले चाहिँ यानेर प्रॉफिटहरु पाइराको हुन्छु ऊर्जाको अप्सनमा क्लिक गर्ने डेली यहाँबाट चाहिँ तपाईले क्लेम गर्नुपर्ने हुन्छ र अरु भनेको तपाईले यानेर शेयर गर्नुस् अप्सनमा क्लिक गरेर फ्रेन्डहरुलाई इन्भाइट गर्न सक्नुहुन्छ यहाँबाट सो यहाँनेर क्लिक गर्ने त्यसपछि इन्भाइट लिंक हुन्छ त्यसबाट इन्भाइट गर्न सक्नुहुन्छ त्यसरी पनि तपाईले चाहिँ बोनसहरु पाउन सक्नुहुन्छ र कमिसनहरु पाउनु हुनेछ इन्भाइट गरे पनि र तपाईहरुको टोली यहाँनेर हेर्न सक्नुहुन्छ पासवर्डहरु यसरी चेन्ज गर्न सक्नुहुन्छ रिचार्ज गर्दा यहाँबाट गर्न सक्नुहुन्छ अनलाइन सेवा केही प्रब्लम भयो भने यहाँबाट अनलाइन सेवा लिन सक्नुहुनेछ सो अब चाहिँ यहाँनेर विड्र आएको छ कि छैन अब त्यो हेर्ने छौ र त्यसपछि यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ 2382 रुपैयाँ चाहिँ मैले यहाँनेर चाहिँ विड्र पाइसकेको छु र यो विड्र आउनको लागि चाहिँ त्यही हो 2 घण्टा जति अथवा कोही कोही बेला एक दिन पनि टाइम लाग्न सक्छ सो 2 घण्टा 3 घण्टा 4 घण्टा यस्तोमा चाहिँ पेमेन्ट आइराको छ अहिलेसम्म चाहिँ र तपाईहरुले पनि यहाँनेर विड्र गर्नुहुन्छ भने चाहिँ यस्तै टाइममा चाहिँ विड्र पाउनुहुनेछ सो यहाँनेर म तपाईहरुलाई रेकर्डमा पनि गएर देखाइदिनेछु सो यहाँनेर सफलता भनेको छ यहाँनेर 2590 निकाल्दाखेरि 8% फी काटेर 2300 चाहिँ मैले पाएको छु सो आजको भिडियो यति नै सो तपाईँले सबै कुराहरू बुझ्नु होला सो केही प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुन्छ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नको लागि